मैले लोकल कुखुरा के अरे बङ्गुर भैँसीको पाडा ल्याउनलाई परालहरू गोठ सबै बनाएँ, अर्डर गरेको छु, आउँदैछ। अनि कालिजको लागि जालीहरू फिट गरिरहेको छु। अनि बस्न यहाँ चाहिँ यसलाई चाहिँ मैले एग्रो टुरिज्मको हिसाबले लैजाउँ भनेर, होमस्टे टाइपले लैजाउँ भनेर। दर्शकवृन्द, आज हामी त्यस्तो किसानलाई तपाईँहरूमा देखाउँदैछौँ जसले अमेरिका बसाइ छोडिदिनुभयो, काठमाडौँको 2.5 तले पक्की घर पनि छोडिदिनुभयो र काठमाडौँमा भएका 8 घडेरी बेचेर गोर्खा जिल्लाको पालुङटार नगरपालिका वडा नम्बर 9 लामागरा भन्ने यो जङ्गलको छेउमा कृषि कर्म सुरु गर्नुभएको छ र यो ठाउँमा उहाँले 5.5 करोड रुपियाँ लगानी पनि गर्नुभएको छ। टुरिज्ममा काम गरेको 30 वर्ष भयो आज, ठ्याक्कै 48 साल फागुन 17 गते म काठमाडौँ गएको। त्यहाँदेखि म ठमेलमा टुरिज्ममा लागेँ। त्यहाँ मेरो कार्गो ट्रेकिङ ट्राभल एजेन्सी होटेल मैले धेरै क्षेत्रमा काम गरेको छु। विश्व घुम्दै जाँदाखेरि अमेरिका पनि पुग्नुभयो? पुगेँ, अमेरिका 3-4 चोटि गइसकेँ। म त बिजनेसको सिलसिला, मेरो फ्यामिली, मेरो श्रीमतीलाई मैले 2-3 चोटि लगिसकेँ। मेरो बच्चाहरू नि 3 वर्ष पहिलाको दसैँ तिहारै म अमेरिका घुमेर आएको। अहिले पनि हामी सबैको भिसा छ, रिसेन्टली पनि सबैको हाम्रो 5-5 वर्षको मल्टिपल बिजनेस भिसा छ। अमेरिकै बसौँ भने पनि मजाले सकिन्छ, तर मलाई तपाईँले अमेरिका नरोजेर गोर्खाको पाख हो, जङ्गलको छेउमा वरिपरि गाउँ पनि छैन, अगाडि हेर्दा हरिया धानहरू छन् है, यता पछाडि जङ्गल छ, अनि केही संरचना बनाएर ट्याक्रा टुक्रुक्क बस्नु भएको छ। म चाहिँ यो प्रकृति प्रेमी, अहिले हेर्नुहोस् यहाँ बसिरहेको छु, यी चरा चुरुङ्गी कराछन् होइन, उता ढुकुर कराछ, उता कोइली बासिरहेछ। यो प्रकृतिप्रति जङ्गल मलाई एकदम मनपर्ने एकान्तमा, र मान्छेले बुझ्नुपर्ने कुरो के छ भन्दा, अहिले हामीसित मसित सबै चिज छ अहिले होइन, अब खान मन लागेको चिज नि खान पुग्ने छ, लाउन मन लागेको चिज छ, घुम्न मन लागेको चिज छ। अब भोलि बिहान अमेरिका जाँ भन्यो भने अहिले फोन गरेर टिकट बुक गरेर भोलि बिहान जान सक्ने क्षमता नि छ। मजाले मान्छेलाई काम लगाएर काठमाडौँमा महँगो गाडी चढेर हिँड्न उहाँलाई कुनै समस्या थिएन। तर पनि कृषि कर्ममै किन, माटो नै किन प्यारो भएको र यो जङ्गलको पाखोमै किन बस्नु परेको भनेर हामीले आज उहाँसँग कुराकानी गरेका छौँ। दाइले अघि प्रसङ्ग कोट्याउनु भएको थियो, जस्तो अब तपाईँलाई अमेरिकै गएर उतै सेटल भएर परिवारसँगै त्यो चाहिँ सबैको सपनाको एउटा देशमा बस्न पनि सम्भव छ, असम्भव भएन। अमेरिकै नजाउँ, अब काठमाडौँमै बसौँ, सङ्घीय राजधानी, सबैजना काठमाडौँ नै जाने भन्छन्, काठमाडौँमा घरै छ व्यवस्थित, त्यहीँ बस्दा पनि ठिक छ। तपाईँ आएर यहाँ भैँसीका पाडा पाल्ने, कुखुरा पाल्ने, धान रोप्ने, यो सब काम गरिरहँदाखेरि आफन्त इष्टमित्र साथीभाइहरूले के भन्छन्? सबैजनाले मलाई चाहिँ यो एक शब्दमा भन्ने, अनि यो कोहीले चाहिँ अब यो बौला आयो, अथवा मैले काठमाडौँको 8 घडेरी, 1-2 घडेरी होइन, 8 घडेरी बेचेर ल्याएको। त्यो गर्दाखेरि मान्छेले भने किन यसले त्यो त्यत्रो पैसा लगेर त्यो कुनामा हाल्यो भने, मान्छेले त वर्तमान मात्रै हेरेको, क्या म त भविष्य हेरेको छु। तपाईँले घरमा सल्लाह गरेरै बेच्नुभयो काठमाडौँका त्यति धेरै घडेरी? मेरो म्याडमले नै एकदम यसमा 100% ऊ नि पोजिटिभ, ऊ नि फेरि योगा, उहाँ योगा टिचर हुनुहुन्छ, उहाँले यस्तो पिस शान्त सहरभन्दा बाहिर स्वच्छ वातावरणमा बस्न उहाँ पनि रुचाउनुहुन्छ। त्यो भएको कारणले नि उहाँको पनि पूर्ण सहयोग छ, छोरा छोरी सबैको सहयोग छ, यसमा सबैको एकमत भएर हामी चाहिँ काम सुरु गरेको। उत्पादनमा जोडिनु पर्दछ र कृषि उपजलाई आफैले उपभोक्तासम्म पुर्याइदिनु पर्दछ, त्यति गरे मात्रै कृषि कर्ममा लागेपछि फाइदा हुन्छ भन्ने उद्देश्यको साथमा जीवन ढकाल कृषि कर्ममा लाग्नुभयो। उहाँको यो भिडियो अहिले तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। यसलाई कसरी लाने, एग्रो टुरिज्मको हिसाबले लाने, यहाँ यो व्यवसायिक हिसाबले लोकल कुखुरा छोडेर पाल्ने, भैँसीको पाडा पाल्ने, बङ्गुर पाल्ने, कालिज पाल्ने, हाँस पाल्ने, अनि टर्की पाल्ने, सबै पाल्ने, यो मध्ये पनि 4 चाहिँ यसमा, 5 विषय चाहिँ यसमा व्यावसायिक रूपले जान्छु मैले। जस्तै एउटा लोकल कुखुरा यसलाई 1,000-2,000 दरले पाल्दै जान्छु, भैँसीको पाडा मोलको लागि नै आवश्यक भयो, प्लस व्यवसायको हिसाबले पनि भैँसीको पाडा पाल्छु, 3 नम्बरमा बुङ्गुर, 4 नम्बरमा कालिज,
अनि यसलाई होमस्टेको हिसाबले विकास गर्छु अहिले म कहाँ 20 जनाको क्यापसिटी चाहिँ भइसक्यो अहिले मजाले बसेर खान पुग्ने भएको छ कम्फर्टेबली अब भोलि यसको वृद्धि विकास हुँदै गयो नि यसलाई कटेज बनाउने अरु अरु भवन बनाउने अनि टेन सिस्टमले गर्ने हिसाबले यो पाँचवटा विषयलाई मेन प्रोजेक्ट हो र कृषि कर्ममा लागेर नेपालमै सम्भावना खोज्नु पर्छ नेपाल समृद्ध यदि हुन्छ भने आम मान्छेहरू कृषि कर्ममा व्यवसायिक तरिकाले सिस्टम बनाएर लाग्नुपर्छ भन्ने सन्देश बोकेको यस भिडियोलाई धेरै भन्दा धेरै नेपाली किसानहरूमा पुर्याउनको लागि कृपया सकेको शेयर पनि गरिदिनु होला यदि कोही ग्रुपमा आएर म आफै पकाएर होमस्टेमा आफ्नै हातले बनाएर खान्छु भने नि इजिली त्यो पनि मिल्यो होइन ल तपाईँ बनाइदिनुहोस् भन्यो भने नि हामी आफू पनि बनाइदिन्छौँ होइन तपाईँसँग गफ गर्दै गर्दा मैले कल्पना गरेको चाहिँ जस्तै अब पाहुनाहरू आउँछन् ग्रुपमा आउँछन् टक्क कुखुराको भाले आफै छान्छन् है आफै खसी उहाँहरूले यदि ग्रुपमै हो भने एक दिन दुई दिन पहिला मलाई भन्नुभयो भने खसी खाने कि बोका खाने कुन साइजको भन्नुहुन्छ त्यही तयारी बनाइदिन्छु मैले अनि लोकल कुखुरा आफै गएर खोरमा छान्ने लोकल हाँस आफै गएर छान्ने काली आफै गएर छान्ने होइन अझ तपाईँलाई भन्नुपर्दा पेय पदार्थमा पनि मैले मलाई चाहिँ जुन अब शब्दमा म हाँसो कुरोमा गर्छु रौसी पनि आफै हिँ बनाएर कुन पानी खाने तिन पानी खाने पाँच पानी खाने नौ पानी खाने यो हिँ फर्ममै बनाएर चाहिँ दिने सर्भिस सबै रमाइलो एकदम इन्भाइरोमेन्ट उहाँहरूलाई भनौँ न बाहिर आइसकेपछि काठमाडौँको कोलाहल अथवा पोखराको कोलाहल चितवनबाट नयाँ अनुभूति दिने चाहिँ मेरो भित्री इच्छा चाहिँ त्यो छ अब तपाईँको यो भिडियो हेरिसकेपछि र तपाईँका संरचना हामीले जति सक्छौँ देखाएका छौँ यो पनि हेरिसकेपछि कोही मान्छे हामी पनि गएर बसौँ जीवनदायका कुरा हामी पनि सुनौँ केही कुरा अनुभव लिउँ केही कुरा साटौँ भन्ने योजना बनाउनु होला कसरी आउने यदि त्यस्तो हो भने मेरो सम्पर्क नम्बर 98-510-42-663 अर्को 98-011-42-663 यो मेरो मोबाइल नम्बर छ अब यहाँ आउनलाई अहिले रिसेन्टली आजै आउँछु भन्यो भने 20 जनालाई कम्फर्टेबल्ली एट्याच बाथरुम दुईवटा कमन बाथरुम दुईवटा चारवटा बाथरुम छ एउटा स्टाफ गर्दा पाँचवटा टोयलेट बाथरुम छ यहाँ अनि बस्नुको लागि 20 जनालाई चाहिँ कम्फर्टेबल्ली अहिले मजाले सुत्न बस्न सकिन्छ त्यसमै 20 जना रह 25 जनै आयो नि मिलाम भने मिल्छ अब त्योभन्दा धेरै हो भने साथीभाइहरूले अलिकति अग्रिम जानकारी गराउनु भयो भने त्यसलाई म्यानेज गर्न सकिन्छ टेन्ट ल्याएर टेन्टमा बस्न सकिन्छ दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई nepalchitra.com म किरण पौडेल अहिले हामी गोर्खा जिल्लाको पालुङटार नगरपालिका वडा नम्बर 9 यो लामागरा भन्ने ठाउँमा उहाँकै फार्ममा बसेर खासमा कृषि कर्म गर्ने सोच कसरी आयो र त्यो विलासी जीवन त्यागेर अहिले यो किसानको जीवन यापन गर्दै गर्दाका तिता मिठा अनुभवहरू के हुँदा रहेछन् र यो ठाउँमा आएर बास बसेर पाहुनाहरूले के गर्न पाउँछन् र यहाँ अर्ग्यानिक रूपमा उत्पादन भएको के कस्ता चिजहरू उपभोग्य वस्तुहरू पाहुनाहरूले खान पाउँछन् भन्ने बारेमा पनि हामीले कुराकानी गरेका छौँ कसरी यो ठाउँमा आइपुग्ने भन्ने बारेमा पनि कुराकानी भएको छ आउनुहोस् उहाँलाई स्वागत गरौँ दाजु नमस्कार नमस्कार सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि तपाईँ अब जीवनका लगभग सबै भोगाइहरू भोगेर अन्तिममा फेरि कृषि कर्ममै किन फर्किनुभयो भन्ने बारेमा गफ गरौँला हुन्छ मेरो नाम जीवन ढकाल स्थायी ठेगाना जो गोर्खा जिल्ला जौवारी पहिलाको जौवारी गाविस अहिलेको सिराञ्चो गाउँपालिका वडा नम्बर 8 अनि म बसाइ चाहिँ खास काठमाडौँमा सपरिवार उतै बस्थेँ अनि अहिले चाहिँ म यहाँ यो 10 किलोदेखि पारी लामुगरा भन्ने ठाउँ हो यो यहाँ आएर यो कृषि कर्म गर्छु भनेर मैले सुरु गरेको 2.5 वर्ष भयो यसलाई व्यवस्थापन गर्दैमा यो 2.5 वर्ष बित्यो अहिले अब मैले लोकल कुखुरा के अरे बङ्गुर भैँसीको पाडा ल्याउनलाई परालहरू गोठ सबै बनाएँ अर्डर गरेको छु आउँदैछ
अनि कालिजको लागि जालीहरू फिट गरिरहेको छु अनि बस्न यहाँ चाहिँ यसलाई चाहिँ मैले एग्रो टुरिज्मको हिसाबले लैजाउँ भनेर होमस्टे टाइपले लैजाउँ भनेर तपाईँको चाहिँ पुस्तेनी गोर्खा मेरो पुस्तेनी घर यहीँ गोर्खाको यहाँबाट 26 किलोमिटरमा चाहिँ बारबाग जाने बाटोमा पर्छ जौवारी भन्ने ठाउँ ए तपाईँहरू यहाँबाट काठमाडौँ बसेर उतै म काठमाडौँमा टुरिज्ममा काम गरेको 30 वर्ष भयो आज ठ्याक्कै 48 साल फागुन 17 गते म काठमाडौँ गएको त्यहाँदेखि म ठमेलमा टुरिज्ममा लागेँ त्यहाँ मेरो कार्गो ट्रेकिङ ट्राभल एजेन्सी होटल मैले धेरै क्षेत्रमा काम गरेको छु अहिले मेरो मनमैजुमा घर छ त्यो घरमै होमस्टे पनि मनमैजु होमस्टे भन्ने नि मैले चलाइरहेको छु मेरो ठमेलमा गणेशमान प्रकाशमान सिंहको घर अगाडि इगल आइज एक्सपोर्ट भन्ने कार्गो छ चलाइरहेको छ एउटा भाइले हेर्दुमा अनि म चाहिँ यो सिलसिलामा धेरै देशको भ्रमण पनि गरेँ जापान युरोपको प्राय जर्मनी इटली स्पेन सबै अनि चाइना सिङ्गापुर मलेसिया त्योसँगै अमेरिका 5-7 चोटि नै म जाने आउने गरिरहेँ मेरो फ्यामिली पनि त्यही सिलसिलामा मेरो श्रीमती बच्चा बच्ची पनि 2 चोटि भ्रमण गरेर आइसकेँ अनि त्यो भएपछि अहिले आएर मलाई चाहिँ यो कृषिमै केही गर्नुपर्छ देशमै एउटा उदाहरणीय काम गर्नुपर्छ भनेर म चाहिँ थमेलमा अहिले चलिरहेको निरन्तर कार्गो कुरियर मेरो होमस्टे चलिरहेको छ तैपनि मलाई चाहिँ किन किन भित्र मनबाट इच्छा शक्तिले नै देशमा केही उदाहरणीय काम गर्छु भन्ने हेतुले यो कोरोना सुरु हुनुभन्दा 3 महिना पहिला यो जमिन मैले 2076 साल भदौको 26 गते मेरो नाममा ल्याएँ त्यसपछि त्यही 76 को पुसदेखि म यहाँ आएर बसेर निरन्तर यसलाई बनाउने काममा मात्रै लागेँ अहिले मेरो यो करिब करिब 90% काम सम्पन्न भइसकेको छ तपाईँको चाहिँ काठमाडौँमै बसेर मजाले आफ्नो जीवनयापन गर्न पनि असम्भव छैन छैन मलाई इजी म त मजाले सबै साथीभाइ इष्टमित्र आफन्त चिनजानका सब साथीभाइहरूले चाहिँ किन त यसरी अहिले गएर कृषिमा हात हाले दुखी पेसा भनेर सबैले मलाई चाहिँ कोहीले उल्लु नि बनायो कोहीले चाहिँ साहसी नि भने कोहीले चाहिँ यसले गरेर देखाउँछ भनेर नि प्रोत्साहन नि दिइरहेछन् होइन तपाईँ अब विश्व घुम्दै जाँदाखेरि अमेरिका पनि पुग्नुभयो पुगेँ अमेरिका 3-4 चोटि गइसकेँ म त बिजनेसको सिलसिलामा मेरो कार्गो कुरियर हो मेरो एक्सपोर्ट थियो मैले सामानहरू बेच्नलाई त्यहाँ सुरु हुन्छ फेयर ट्रेड फेयर भन्छ त्यसमा चाहिँ गएर धेरैचोटि म त्यहाँ सहभागी भएको छु मेरो फ्यामिली मेरो श्रीमतीलाई नि मैले 2-3 चोटि लगिसकेँ मेरो बच्चाहरू नि 3 वर्ष पहिलाको दसैँ तिहारै म अमेरिका घुमेर आएको अहिले पनि हामी सबैको भिसा छ रिसेन्टली पनि सबैको हाम्रो 5-5 वर्षको मल्टिपल बिजनेस भिसा छ अमेरिकै बसौँ भने पनि सकिन्छ मजाले सकिन्छ तर मलाई तपाईँले अमेरिका नरोजेर गोर्खाको पाख हो जङ्गलको छेउमा वरिपरि गाउँ पनि छैन अगाडि हेर्दा हरिया धानहरू छन् है यता पछाडि जङ्गल छ अनि केही संरचना बनाएर ट्याक्रा टुक्रुक्क बस्नु भएको छ म चाहिँ यो प्रकृति प्रेमी अहिले हेर्नुहोस् यहाँ यहाँ बसिरहेको छु यी चरा चुरुङ्गी करा छन् होइन उता ढुकुर करा छ उता कोइली बासिरहेको छ यो प्रकृतिप्रति जङ्गल मलाई एकदम मनपर्ने एकान्तमा र मान्छेले बुझ्नुपर्ने कुरो के छ भन्दा अहिले हामीसित मसित सबै चिज छ अहिले होइन अब खान मन लागेको चिज नि खान पुग्ने छ लाउनु मन लागेको चिज छ घुम्न मन लागेको चिज छ अब भोलि बिहान अमेरिका जाँ भन्यो भने अहिले फोन गरेर टिकट बुक गरेर भोलि बिहान जान सक्ने क्षमता पनि छ तर पनि मैले के भन्दा हामी अहिले मैले हाम्रो बुढेसकालका जुन 60 ओभर भएका मान्छेहरू काठमाडौँमा घर 7 वटा घर छ दिन काट्न सकेनन् मान्छेहरू होइन कसरी दिन बिताउने भनेर उनीहरू चिन्तित छ मैले चाहिँ मेरो भविष्य अबको 10 वर्ष म यसलाई मिहिनेत गरेर उदाहरणीय काम गर्छु त्यसपछि चाहिँ यहाँ यी बोट बिरुवा फलफुल लाछु यता रुख बिरुवा लाछु यो त बगैँचा बन्छ अबको 10 वर्षमा तपाईँ अब 2-3 वर्षपछि आउनुभयो भने यसको रूपै तपाईँले अर्कै देख्नुहुन्छ जीवन दाइले के गर्नुभएको छ भनिदिनुहुन्छ होइन अनि काठमाडौँ घरमा को बस्छ हजुरको अहिले मेरो छोरी डिप्लोमा 4 सेमेस्टर पढ्दैछन् कमर्स छोरा 8 कक्षामा पढ्दैछ छ अब श्रीमती अहिले 1 हप्ता भयो यहाँ आउनु भएको छ होइन अब उनीहरू आफै पढ्ने गर्छ उनीहरूलाई पनि मैले सिकाएको छु पाठहरू बाबामासित एक्लै पनि जिउन सक्नु पऱ्यो नि त भने त्यो विषयमा पनि सिकाउनलाई उनीहरूलाई मैले एक्लै छोडेको छु अब म्याडम हुनुहुन्छ उहाँ जानुहुन्छ 1 हप्तामा अब दाइले अघि प्रसङ्ग कोट्याउनु भएको थियो जस्तो अब तपाईँलाई अमेरिकै गएर उतै सेटल भएर परिवारसँगै त्यो चाहिँ सबैको सपनाको एउटा देशमा बस्नु पनि सम्भव छ असम्भव भएन अमेरिकै नजाउँ अब काठमाडौँमै बसौँ सङ्घीय राजधानी सबैजना काठमाडौँ नै जाने भन्छन् काठमाडौँमा घरै छ व्यवस्थित त्यहीँ बस्दा पनि ठिक छ तपाईँ आएर यहाँ गाई भैँसीका पाडा पाल्ने कुखुरा पाल्ने धान रोप्ने
यो सब काम गरिरहँदाखेरि आफन्त इष्टमित्र साथीभाइहरुले के भन्छन्? अब सुरुमा मैले यो प्रोजेक्ट जुन मेरो मनमा चीज उब्जियो एउटा केही गर्छु भनेर त्यतिबेला सबै जनाले मलाई चाहिँ यो एक शब्दमा भन्ने अनि यो कोइले चाहिँ अब यो बौला अथवा मैले काठमाडौँको आठवटा घडेरी एउटा दुईटा तीनटा हैन आठवटा घडेरी बेचेर ल्याएको काठमाडौँको तारकेश्वर मनमैजु त्यो भत्केको पुल भन्ने ठाउँ मेरो एकै ठाउँमा आठवटा घडी थियो त्यो सबै बेचेर ल्याएर मैले यहाँ हालेर सुरु गरेको त्यो गर्दाखेरि मान्छेले भने किन यसले त्यत्रो पैसा लगेर त्यो कुनामा हाल्यो भने मान्छेले त वर्तमान मात्रै हेरे क्या म त भविष्य हेरेको छु तपाईँले घरमा सल्लाह गरेरै बेच्नुभयो काठमाडौँका त्यति धेरै घडेरी मेरो म्याडमले नै एकदम यसमा 100% ऊ नि पोजिटिभ ऊ नि फेरि योगा उहाँ योगा टिचर हुनुहुन्छ उहाँले यस्तो प्रि शान्त सहरभन्दा बाहिर स्वच्छ वातावरणमा बस्न उहाँ पनि रुचाउनुहुन्छ त्यो भएको कारणले नि उहाँको पनि पूर्ण सहयोग छ छोरा छोरी सबैको सहयोग छ यसमा सबैको एकमत भएर हामी चाहिँ काम सुरु गरेको तपाईँको ऊर्जावान समयबाट जति पैसा कमाउनु भयो त्यो पैसाले किनेका घडेरीहरू थिए होलान् अब कृषि कर्म पहिला बुवा बाजेले गरे पनि व्यावसायिक रूपमा यति वृहत रूपमा योभन्दा पहिला तपाईँले गर्नुभएको थिएन होला अथवा तपाईँको पुस्ताले पनि गरेका थिएन होला हात कामेन दाइ डुबिन्छ कि केही हुन्छ कि भन्ने डर लागेन जुन जोस जाँगरले सुरुमा मेरो मनमा यो कुरा उब्जिएर मैले स्टार्ट गरेँ त्योबाट म एक पोइन्ट पनि छ यति हौसला म यति अहिले पनि कन्फिडेन्स छ कि मैले अब चाहिँ देखाउने बेला आयो भनेर म चाहिँ एकदम त्यो शक्तिका साथ लागेको छु म यसमा कति पनि विचलन भएको छैन 1% पनि मलाई अझ शक्ति बढिरहेछ अब त अब देखाउने पाटो आइसक्यो यहाँ 2-4 अस्ति पनि यो फागुनेको दिनमा 30-40 सा 5 फ्यामिली भएर यहाँ आएर बस्नुभयो राति क्याम्प फायर गर्नुभयो यहाँ यसलाई कसरी लाने एग्रो टुरिज्मको हिसाबले लाने यहाँ यो व्यवसायिक हिसाबले लोकल कुखुरा छोडेर पाल्ने भैँसीको पाडा पाल्ने बङ्गुर पाल्ने कालिज पाल्ने हाँस पाल्ने अनि टर्की पाल्ने सबै पाल्ने यो मध्ये पनि 4 चाहिँ यसमा 5 विषय चाहिँ यसमा व्यावसायिक रूपले जान्छु मैले जस्तै एउटा लोकल कुखुरा यसलाई 1,000-2,000 दरले पाल्दै जान्छु भैँसीको पाडा मोलको लागि नै आवश्यक भयो प्लस व्यवसायको हिसाबले पनि भैँसीको पाडा पाल्छु 3 बुङ्गुर 4 कालिज कालिजको लागि 3 पहिल्यै मैले त्यति बेला एउटा चल्लाको 1,600 पर्थ्यो मैले 5 लाख रुपियाँ पोखराको गगन गौडा भन्ने ठाउँमा एउटा फर्म छ एभरेज समथिङ के छ मैले नाम ठ्याक्कै बिर्सेँ उहाँलाई 5 लाख रुपियाँ 6 पहिल्यै मैले एडभान्स दिएको आजसम्म मैले चल्ला पनि ल्याएको छैन पैसा पनि मागेको छैन अब म ल्याउँछु आज कालिजको भाउ घटेर 200 आइसकेको चल्ला मैले 1,600 हुँदाखेरि बुक गराएको होइन अब त्यो ल्याएर मैले यहाँ राख्छु अनि यसलाई होमस्टेको हिसाबले विकास गर्छु अहिले म कहाँ 20 क्यापेसिटी चाहिँ भइसक्यो अहिले मजाले बसेर खान पुग्ने भएको छ कम्फोर्टेबल्ली अब भोलि यसको वृद्धि विकास हुँदै गयो भने यसलाई कटेज बनाउने अरू भवन बनाउने अनि टेन्ट सिस्टमले गर्ने हिसाबले यो 5 विषयलाई मेन प्रोजेक्ट हो अब चाहिँ तपाईँको र मेरो यो कुराकानी हेरिराखेका तपाईँका अब हुनसक्ने पाहुनाहरू गेस्टहरू कति समयपछि आएपछि चाहिँ यहाँ तपाईँले भने जस्तै कालिजको ठाउँमा कालिज पाडाको ठाउँमा पाडा लोकल कुखुराको ठाउँमा लोकल कुखुरा यद्यपि लोकल कुखुरा त अहिले तपाईँको अलिअलि रहेछ भने अनि बङ्गुर पुरै फुल फेजमा कहिलेबाट चल्छ तपाईँको यो प्रोजेक्ट अब पाडा 1 आइहाल्छ अरू चिज करिब छ नभए कालिजको सवालमा चल्ला ल्याएर कसैले खान चाहनुहुन्छ भने ठुलै पनि 10-20 ल्याएर फर्ममा राखेर सर्भिस दिन सकिन्छ यसमा छ मेरो अघि नम्बर भुलिएछ दिन नम्बर म माग्छु अहिले तपाईँसँग अब जस्तै यहाँ आइसकेपछि पाहुनाहरूले के गर्ने यहाँ आएर चाहिँ गर्न पाउने कुराहरू के हो गर्न नपाउने कुराहरू के हो यो एकदम सुनसान शान्त ठाउँ छ होइन अब कतिलाई कुखुरा खान मन पर्ला कतिलाई यहाँको लोकल खसी खान मन पर्ला कतिलाई माछा खान मन पर्ला कतिले चाहिँ कालिज खाम न भन्लान् तपाईँहरूले उपलब्ध गराउने चाहिँ के हुन्छ यहाँ के छ नेपाल सरकारले इलिगल भनेको चिज बाहेक लिगल जुन चिज हामीले कानुनसम्मत गर्न पाउने चिजहरू छ ती चिजहरूमा खाने पिउने कुराहरूमा सबै व्यवस्था हुन्छ यहाँ यदि कोही ग्रुपमा आएर म आफै पकाएर होमस्टेमा आफ्नै हातले बनाएर खान्छु भने इजिली त्यो पनि मिल्यो होइन ल तपाईँ बनाइदिनुहोस् भन्यो भने हामी आफू पनि बनाइदिन्छौँ होइन तपाईँसँग गफ गर्दै गर्दा मैले कल्पना गरेको चाहिँ जस्तै अब पाहुनाहरू आउँछन् ग्रुपमा आउँछन्
टक्क कुखुराको भाले आफै छान्छन् है आफै खसी उहाँहरूले यदि ग्रुपमै हो नि एक दिन दुई दिन पहिला मलाई भन्नु भयो नि खसी खाने कि बोका खाने कुन साइजको भन्नुहुन्छ त्यही तयारी बनाइदिन्छु मैले अनि लोकल कुखुरा आफै गएर खोरमा छान्ने लोकल हाँस आफै गएर छान्ने कालिज आफै गएर छान्ने होइन अझ तपाईँलाई भन्नुपर्दा पेय पदार्थमा पनि मैले मलाई चाहिँ जुन अब शब्दमा म हाँसो कुरोमा गर्छु रौसी पनि आफै हिँ बनाएर कुन पानी खाने तिन पानी खाने पाँच पानी खाने नौ पानी खाने त्यो हिँ फर्ममै बनाएर चाहिँ दिने सर्भिस सबै रमाइलो एकदम इन्भाइरोमेन्ट उहाँहरूलाई भनौँ न बाहिर आइसकेपछि काठमाडौँको कोलाहल अथवा पोखराको कोलाहल चितवनबाट नयाँ अनुभूति दिने चाहिँ मेरो भित्री इच्छा चाहिँ त्यो छ अब पाहुनाहरूले जे खान चाहन्छन् त्यो यहीँ हुन्छ हाम्रोमा धान आफ्नै तल्लो गरामा हजुरले धान रोपिरहेको थियो हिँको धानको भात खाने हो यहाँ त्यो स्पेसल बाहिरबाट ल्याउने होइन दाल हिँको मासको दाल छ लोकल जस्तै तपाईँले ढिँडो खान्छु कोदाको भने पनि कोदाको पिठो ल्याएर हिँ ढिँडो बनाइन्छ फापरको पनि पाइन्छ होइन लोकल कुखुरा अब त्यसमा गुन्द्रुकको अचार भटमास साँधेको होइन जे लोकल चिज छ हिँडको सागसब्जी पनि सबै हिँड आफै गएर बारीमा टिपेर ल्याएर खाने व्यवस्था गर्ने हो अर्ग्यानिक होइन पुरा अर्ग्यानिक यहाँ त्यो बाहिर बजारबाट ल्याएको ना जे सिजनेबल जे उत्पाद अहिले फर्सीको मन्टा सुरु भयो आफै जाने टिप्ने खाने ल्याउने आफै पकाउँछु भने भयो हामीलाई पकाइदियो भने आलु हिँडको उत्पादन सबै चिज यहाँ जे उत्पादन हुन्छ त्यही चिजको खपत गरेर यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय भन्ने मतलब डोमेस्टिक टुरिस्ट अथवा इन्टरनेसनल टुरिस्ट आन्तरिक पर्यटनको वृद्धि विकास गरी यहाँको समाजमा पनि कति मान्छेहरूले उत्पादन गरेर बेच्न सकिन यी भन्ने चिन्ता छ त्यसलाई पनि सहज रूपमा पछि भविष्यमा मलाई के मेरो योजना के छ भन्दा यो वरिपरि जस्तै कसैले दुईवटा मुङ्गुर पाल्यो मुङ्गुर बेच्ने ठाउँ छैन भन्छ पाँचवटा कुखुरा पाल्यो कुखुरा बिक्री नै हुँदैन भनेको छ बोका पालेर सातवटा बिक्री भएन मैले चाहिँ त्यो सबैलाई यसलाई कलेक्सन पोइन्ट बनाएर भविष्यमा म चाहिँ काठमाडौँ पोखरा चितवनमा अर्ग्यानिक रेस्टुरेन्ट यो चिज यहीँको चिज लगेर आफ्नै भनौँ न एउटा रेस्टुरेन्ट खोलेर त्यहाँबाट बिक्री वितरण गर्ने अझ मेरो योजना त के छ भने यहाँको जुन अर्ग्यानिक चिजहरू छ त्यसलाई लगेर त्यहाँ एउटा सानो पसल पनि राखिदिने अर्ग्यानिक पसल र अर्को कुरो त्यहाँ मासु पसल पनि राखिदिने होइन अनि त्यहीँ साइडमा फेरि क्याफे भनौँ न रेस्टुरेन्ट एउटा लोकल रेस्टुरेन्ट त्यो तरिकाले विकास गर्ने चाहिँ मेरो भित्री नत्र भने अब कृषि उत्पादन आफै उत्पादन गर्ने कृषि उपजहरू र बजारको व्यवस्था पनि आफै गर्ने आफै बेच्ने आफै फाइदा खाने आफै फाइदा खाने अहिले त फेरि बिचौलिया मोटाउने चलन छ त्यो पनि अर्को कुरो के हुन्छ भने मेरो क्वालिटी छ नि जुन चिज मैले आफूले उत्पादन गरेर बजारमा दिन्छु अर्को रेस्टुरेन्ट अथवा अर्को पसलले त अर्कोबाट उठाए हुन्छ मेरो त मेरै चिज हो कम्पिटिसन त मसित त कसैले नि गर्न सक्दैन मेरो सर्भिसमा कहिले पनि कमी कमजोरी हुँदैन किन भन्दा रियल चिज आज दिइरहेको छु भोलि पनि त्यही दिन्छु पर्सि पनि त्यही दिन्छु महिनामा पनि त्यही दिन्छु दुई महिनामा वर्षै त्यही दिन्छु त्यो भएपछि त मसित त अरूले कम्पिटिसन गर्न गाह्रै हुन्छ नि त तर यो अलिकति समस्या पनि छ गाह्रो पनि छ त्यो मैले अहिले भन्न त्यो चाहिँ अलि लङ लास्टिङ अलि पछि गएर गर्ने कुराहरू भयो त्यो असम्भव केही छैन मैले जिन्दगीमा धेरै कुराको अनुभव गरेको छु ती कुरा त्यसले पनि मलाई एउटा पाठ कन्फिडेन्स के देखा नि निरन्तर लाग्नुपर्छ परिश्रमी हुनु पऱ्यो इमान्दार हुनु पऱ्यो लगनशील हुनु पऱ्यो धैर्यवान हुनु पऱ्यो अनि लागिरहनु पऱ्यो त्यो मान्छे असफल भएको मलाई थाहा छैन तपाईँको यहाँ के छ दैनिकी रुटिन म बिहान चार साढे चार बजे उठ्छु सधैँ अनि यहाँ मेरो यो बत्तीहरू यहाँ त अब ठुल्ठुलो मैले बत्तीको पोइन्टहरू राखेको छु बत्ती बिहान पाँच बजे बत्ती मार्नु पऱ्यो त्यसपछि कुखुरा छ त्यो कुखुरालाई तपाईँको छ बजे आएर दिनु पऱ्यो पानी दिनु पऱ्यो अनि कुकुर छ चारवटा त्यो कुकुरलाई तपाईँको के अरे खाना बनाउनु पर्छ त्यसले भात खाँदैन खोले भटे कुकुरहरू छन् तिनीहरूलाई सुरुदेखि नै खोले पकाउन सिकाएको त्यसलाई छ बजे खोले पकाउनु पर्छ नत्र भने सेलाउँदैन उसलाई दस बजे त दिनु पऱ्यो अहिले त गर्मी मौसम छ अनि त्यसपछि अब नुहाइ धुवाइ गर्नु पऱ्यो आफ्नो शारीरिक व्यायाम पनि त गर्नुपर्ने हुन्छ अनि अहिले त खेत रोपिया छु बिहान उठेर खेतमा गएँ कुलामा पानी के कसो भए हेरेँ धान अब के कस्तो छ त्यता हेरेको छु बोट बिरुवा छ यी यिनीहरूलाई पानी हाल्नु पऱ्यो आँप लिची कटहर अब गाडो अब यहाँ कागती विभिन्न जातका फलफुलहरू लगाएको छु अबको दुई चार वर्षपछि यसको रूपरङ नै फरक हुन्छ तिनीहरूको पनि संरक्षण गर्नु पऱ्यो अहिले मैले
मसित अहिले दुई जनाले रोजगारी पाहन अब मेरो यो महिना भित्र अथवा एक डेढ महिनामा यहाँ काम गर्ने कमसेकम 6-7-8 जना हुन्छन् दैनिक ज्याला मतलब मन्थली किन भन्दा लोकल कुखुरा र कालिज हेर्ने एक जना बङ्गुर हजुरले अलि फर्म देखिहाल्नु भयो त्यो फर्म अलि भयो पहिले एक जनाले हेर्छ फर्म भरेपछि दुई जना चाहियो हैन अनि पाडा र बाख्रा हेर्ने एक जना चार जना भयो एक जना यो फलफूलको बगैंचा हेर्न पर्यो पाँच जना भयो एक जना यो होमस्टे भएपछि यो सरसफाई यताउता गर्न पर्यो सात जना भयो एक जना चाहिँ अब एक्स्ट्रा खाना बनाउने रौसी पार्ने गर्दाखेरि 7-8 जनालाई चाहिँ मैले तुरुन्तै अबको एक दुई महिना म्याक्सिमम 3 महिनाभित्रै रोजगारी दिन्छु रौसी पार्न दिदीलाई सिकाउने हो कि त अब अहिले यहाँ बिहानै उठ्नुहुन्छ हरियो छ चराचुरुङ्गी बोल्छन् अब उता गए सुँगुरका पाठाहरू छन् यता कुखुराका चल्लाहरू छन् कुकुरहरू छन् तुलनात्मक रूपमा नि दाइ न ढाँटिकन भन्नु पर्दाखेरि मजा चाहिँ कुनमा आउँदो रहेछ मजा त योभन्दा त मजा केही पनि छैन हेर्नुहोस् म काठमाडौँ उता हुँदाखेरि दिनको 100-200 वटा फोन आउँथे साथीभाइ इष्टमित्र काम छैन कता के गर्दैछ फलाइन चिहान एउटा म काठमाडौँको मनमाजी लोकतान्त्रिक चोकमा बस्छु मेरो घर त्यहाँ छ होइन बिहान उठ्यो मणिमागो आएर त्यो चोकमा बस्यो अनि 10-20 साथीभाइ बटुल्यो चिया खायो एक कप मात्रै होइन सर खाँदै जाँदा कहिले 5 कप जति साथी आउँछ त्यति चिया नि थप्दै जान्छ खाइदिउँ एकदम भन्यो अनि 8-9 बज्थ्यो त्यसपछि घर गयो नुहाइधुवाई गऱ्यो खानासाना खायो त्यसपछि अफिस गयो अफिसमा गयो नि त्यति बिजी हुने होइन टेबलमै बसेर गफै गर्ने हो काम गर्नेले काम गरिहाल्थे होइन अब घरमा होमस्टे हुँदा मेरो म्याडम र मेरो छोरीले नै सबै होमस्टे काम उहाँहरूले हेर्नुहुन्थ्यो गेस्टलाई लिने राख्ने पठाउने पैसा हिसाब किताब सबै कुरो त्यो भएपछि काम थिएन बेरोजगारै भएर चाहिँ त्यतिकै दिन काट्नलाई आज यता गयो भोलि उता गयो के गर्ने भने सधैँ काम छैन भन्नुहुन्छ अहिले म कामै काम हजुरको कहिले कहिले म फोन उठाउँ अबको दुई महिनापछि मलाई भेट्नलाई टाइम लिएर आउनुपर्छ म भ्याउँदिनँ म साथीभाइको अहिले फोन आउँदा त उठाउनु भ्याउँदैन बिहान म बिहान 4-4:30 बजे उठेर 10 बजेसम्म त 1 मिनट पनि फुर्सद हुँदैन मेरो अब जस्तो नि मान्छे कृषि कर्ममा लाग्ने भनेको के दुःख पार लाग्छ केही भएन लास्टमा यही गरौँ न त भनेर अलिअलि भएको लगानी लगाएर लाग्छ कि तपाईँहरू जस्तो मस्तो कमाउनु भयो काठमाडौँका चाहिँ काठमाडौँमा 7-8 घडेरी नै बेचेर लगानी गर्न सक्ने आँट त भयो नि तपाईँमा त्यो किसिमको कन्फिडेन्ट भयो नि त अब त्यो कन्फिडेन्ट नि दाइ अब फेरि कमाउला त्यसलाई डबल गरौँला भन्ने टाइपले लगानी भएको हो कि होइन अब जीवनकालमा यति कमाइयो त्यो पैसा सदुपयोग गरेर आनन्दसँग कतै शान्त ठाउँमा गएर बसौँ एट इज इट चलिरहेको छ अरू जे जे चल्छ भन्ने हो कि हो खास तपाईँको उद्देश्य चाहिँ के भन्दाखेरि म काठमाडौँमा थिएँ मलाई त्यही मेरो घरको वरिपरिका 10 घरले अथवा 10 जनाले चिन्न नि मुस्किल थियो हो कि मैले अहिले त्यो चिजलाई यहाँ ल्याएर जुन प्रयोग गरेँ आज मलाई खरेनीदेखि गोर्खा बजारसम्मका मान्छेले मलाई चिन्दैनन् ऊ बाटो हिँड्छ हेर्छ यहाँ यत्रो यो त गाउँ बनायो मैले यो जङ्गलको बिचमा गाउँ बनाएँ हेरौँ त 11-12 त घर छ मेरो अहिले हो कि मलाई अहिले जहाँ गए पनि ओहो उहाँ भने सबैले रेस्पेक्ट गरेर होइन वडाका वडा अध्यक्षदेखि अरू जो राजनीति दलका हुन् सामाजिक मान्छे हुन् किसान हुन् सबले चाहिँ ओहो तपाईँ त भने सबैले हाई गरे म यति भनौँ न मैले त्यो चित्त पाएको थिएँ मेरो 8 घडेरी थियो त त्यसको महत्त्व थियो र यहाँ त यसको महत्त्व त छुट्टै छ र हामी आफै पनि क्यामेरा बोकेर तपाईँलाई खिच्न आएका छौँ हजुर अनि कहाँबाट थाहा पाउनु भयो हजुरहरूले यो त अब तपाईँले यसरी सञ्चालन गरेको छु भनेर फोन गरेपछि त्यही त अनि मैले भन्न खोजेको यो भनेको के भन्दा उत्पादन भन्ने चिज कहिले पनि व्यापार तपाईँको फ्लप खान्छ व्यापार गऱ्यो यसपालि व्यापार गयो आगुन व्यापार भएन भन्छ तर यो उत्पादन भन्ने चिज कहिले पनि कुखुरा बिक्री नहुने भन्ने कुरो छैन कम मूल्यमा होला उही भने मूल्य नपाइएला तर बिक्री हुन्छ धान उत्पादन गरे खेर जाँदैन बुङ्गुर उत्पादन गरे मासुको लागि चाहिन्छ भनेपछि जुन चिज कि कहिले पनि नमर्ने चिज भनेको उत्पादन हो यो कहिले पनि जस्तै भैँसीको दुध जन्मिएको दिनदेखि नमरेको दिनसम्म प्रयोगमा आउने चिज हो कि त्यस्तो चिजमा हात हाल्यो भने हामी कहिले पनि फेल हुँदैन कम नाफा होला
तर त्यो भन्नु त्यो यसो भयो उसो भयो व्यापार फ्लप खायो भन्न परेन डुबिन्छ भन्ने कुरा भएन डुबिन त्यसमा भएन अनि यो पनि त्यही हो यसलाई मैले व्यवसायिक हिसाबले लानि नि समाजलाई पनि एउटा चीज देखाउने उदाहरण पनि उदाहरणीय काम सकेसम्म आफ्नो बलबुताले भ्याएसम्म गर्ने र भएन भने पनि कालान्तरमा हामी अर्काको काहीँ गएर एउटा रिसोर्टमा जान्छौँ काहीँ गएर एउटा कुनै ठाउँमा गएर हेर्छौँ अनि उसले 10-20 वर्ष लाएर बनाएको चिज हुन्छ हामी गएर एक महिनामा आहा कस्तो आहा हुनलाई कमसेकम 10 वर्ष चाहिँ लाग्नुपर्छ अनि बल्ल आहा हुन्छ हो कि त्यसको लागि मैले भने नि यो मान्छेहरूले पैसा कमाए सहरमै बसेर पुग्छ भने त्यो पैसा कमाए बेलामा बुद्धि भए बेलामा सोध्नु पऱ्यो क्या भविष्यको लागि पनि भएन भने यसलाई भोलि वृद्धाश्रम बनाउन सकिन्छ यहाँ दरौँदी नदी हेर्नु त यहाँ 500-400 मिटरमा छ देखिरह बगिरहेको होइन अब यसलाई एउटा बनाउ यसलाई योगा सेन्टर बनाउन सकिन्छ ध्यान केन्द्र बनाउन सकिन्छ अनेक सम्भावनाहरू छन् आफूले काम गर्नु पर्यो जे बनाउँछु भने नि सकियो जे गर्छु भने नि भयो त्यो चाहिँ व्यापार व्यवसायले तपाईँलाई सिकाएको एउटा पाटो पनि भयो होइन अब काठमाडौँका 8 घडेरी बेचेर कति पोको पारेर ल्याएर यहाँ लगानी गर्नुभयो टोटल आजसम्मको ठ्याक्कै एक एक कुरो होइन हिसाब गर्दाखेरि 5.5 करोड रुपियाँभन्दा बढी क्रस गरिसक्यो लगानी भनेपछि तपाईँले यहाँ भएको जग्गा जति भोग चलन गर्नुभएको छ सबै किन्नु नै भयो किनेको यो सबै यो अहिले कम्पाउन्ड लगाएको 35 रुपियाँ पनि हो यो सब तारबार लगाएको यो तार मात्रै यो कम्पाउन्ड लगाएको तार मात्रै 18 लाखको होइन यो पोलहरू सबै मैले 500 चान्चुन पोल ल्याएको चितवनबाट ल्याएको हो यो पोल मात्रै 8 लाखभन्दा बढीको छ अनि ढुङ्गाको मैले यहाँ वाल मात्रै तपाईँको 1000 टिपभन्दा बढी यो दरौँदीको ढुङ्गा र अनि त्यसको बालुवा कति अब ग्राभेल कति यहाँ ज्यालादार त 2.5 वर्ष भयो 50 जनासम्म काम गरिन्थे सुरुमा यहाँ यो ठुलो वाल लाउँदाखेरि र अहिले 8 जनाले निरन्तर आजसम्म काम गरिरहेको छ 35 रोपनीलाई तपाईँले तारजालीले घेर्नु भएको छ हेरेको छु 15 रोपनी खेत छ यो भनौँ न यो कम्पाउन्डभन्दा ठ्याक्कै साइडमै त्यहाँ धान रोपिया छु पुरै अहिले त यो भित्र पनि धान तपाईँको प्रोजेक्ट अन्तर्गत त्यसो भए 50 रोपनी क्षेत्र अहिलेलाई तपाईँले त्यसलाई सदुपयोग गर्नुहुन्छ अर्ग्यानिक भनिसकेपछि अब रासायनिक मल प्रयोग गर्न पाइएन नाम नै लिनु हुँदैन वरिपरि साँपकाले गरिदिने सम्भावना यस्तो छ मेरो जग्गा माथि जङ्गल छ जङ्गलको फेदमा छ मेरो खेतभन्दा माथि अरूको खेत भएको भए उसले हालेको पानी बगेर म कहाँ आउँथ्यो तर मेरो चाहिँ पानी बगेर अरू कहाँमा जान्छ पानी उग्लिने कुरो भएन हाइटमा त्यो भएको कारणले त्यो सम्भावना मैले चाहिँ कम देख्छु अब तपाईँको यो भिडियो हेरिसकेपछि र तपाईँका संरचना हामीले जति सक्छौँ देखाएका छौँ यो पनि हेरिसकेपछि कोही मान्छे हामी पनि गएर बसौँ जीवनदायका कुरा हामी पनि सुनौँ केही कुरा अनुभव लिउँ केही कुरा साटौँ भन्ने योजना बनाउनु होला कसरी आउने कतिजनासम्म बस्न सक्ने क्षमता छ आवासको सुविधा के छ भन्ने बारेमा पनि थोरै प्रश्न पारिदिनु हजुर काठमाडौँबाट पोखरा हुँदै काठमाडौँबाट जुन गोर्खा जाने सिलसिलामा आउँदाखेरि काठमाडौँबाट आबु खैरेनी पोखरा जाने बाटो आबु खैरेनी आबु खैरेनीबाट गोर्खातिर आउँदा आबु खैरेनीबाट गोर्खा 25 किलोमिटर छ त्यसको 10 किलोमिटरमा नामै त्यो यहाँ चाहिँ सबै स्टेप बाई किलोको किलोमिटरको हिसाबले नाम छ हाम्रो यो हाइवेमा जुन आबु खैरेनीबाट गोर्खा जाने हाइवेको नामै 1 किलो 2 किलो 3 किलो भन्ने छ यो चाहिँ 10 किलो भन्ने ठाउँ छ 10 किलो चोक छ त्यसलाई भीष्म चोक पनि भन्छ त्यहाँ मैले ठुलो साइनबोर्ड बनाएर गोर्खा अर्ग्यानिक एग्रो फार्म भनेर राखेको छु इङ्ग्लिसमा पनि छ नेपालीमा पनि छ त्यहाँबाट 1.7 किलोमिटरमा मेरो यो फार्म पर्छ त्यो 10 किलो चोकबाट दरौँदी नदीसम्म 1 किलोमिटर पिच बाटो छ अहिले दरौँदी नदीमा मोटरेबल पुल बनिरहेछ यो असारसम्म सम्पन्न गर्ने भन्ने योजनामा हुनुहुन्छ अहिले चाहिँ त्यो खोलाबाट 7 मिनट चाहिँ हामी हिँडेर मेरो फर्ममा आउनुपर्छ र त्यो खोलाबाट फर्म ठ्याक्कै देखिन्छ यो साइडमा छ एकदम कुनामा मजाले घरै घर गाउँ जस्तो छ त्यो गाउँ पुरै फर्मले फर्मको हो त्यहाँ छ अब मेरो यदि त्यस्तो हो भने मेरो सम्पर्क नम्बर 98-5-10-42-663 अर्को 98-0-11-42-663 यो मेरो मोबाइल नम्बर छ अब यहाँ आउनलाई अहिले रिसेन्टली आजै आउँछु भन्यो भने 20 जनालाई कम्फर्टेबल्ली एट्याच बाथरुम 2 कमन बाथरुम 2 4 बाथरुम छ एउटा स्टाफ गर्दा 5 टोइलेट बाथरुम छ यहाँ अनि बस्नुको लागि 20 जनालाई चाहिँ कम्फर्टेबल्ली अहिले मजाले
सुत्न बस्न सकिन्छ त्यसमै 20 जना रहा 25 जनाै आए नि मिलाम भने मिल्छ अब त्यो भन्दा धेरै हो नि साथीभाइहरुले अलिकति अग्रिम जानकारी गराउनु भयो भने त्यसलाई म्यानेज गर्न सकिन्छ टेन्ट ल्याएर टेन्टमा बस्न सकिन्छ अरु विविध तरिकाले नि त्यो एडजस्टमेन्ट गर्न सकिन्छ यहाँ र आफै पकाएर खान्छु भने पनि पाइन्छ यहाँ माटाको घरै बनाइदिएछु दाउराको चुलो छ मजाले आगो फुकेर आफै पकाएर खान्छु भने नि पाइयो ल हामीलाई बनाइदिनु पाइयो बार बार क्यु खानाको लागि क्याम्प फायरको पुरा व्यवस्था छ हैन अब के खाने कसो गर्ने सबै टेन्टमै सुत्छु भने पनि पाइयो त्यो अलि पहिल्यै भन्नुभयो नि म व्यवस्था गर्छु त्यो कुनै गाह्रो कुरा छैन अब गोजी कतिको दरो बनाएर आउने सस्तो महँगो रेट के राख्नु भएको छ भन्ने कुरा पनि हुन्छ सवालमा के छ नि एकदम सिम्पल यसमा त्यो हाई अब आएर बोका खान्छु 2000 ल्याउँछु भनेर त हो कि मतलब सिम्पल हिसाबले रिलायबल आफू कुन हिसाबले आइएको छ भन्ने कुरा भन्नुभयो होइन त्यो मतलब यहाँ आएर ब्ल्याक लेभल खान्छु भनेर पाइएन होइन अब सिम्पल जे एभाइलेबल लोकलमा जे एभाइलेबल छ त्यही खानु पऱ्यो अनि त्यो भएपछि बजेट पनि त्यही छ हाई खानलाई हाई छ लो खानलाई लो छ त्यस्तो ठुलो समस्या छैन सुत्नलाई 500-700 रुपियाँ पर बेड एकजनालाई बाहिर होटेलमा सुत्यो भने 3,000-3,500 लिन्छन् होइन त्यो भइगयो अनि खानालाई दाल भात तरकारी मात्रै खानेलाई के त्यो 150-200 कुरो होइन अब कुखुरा खान्छु भन्नुहुन्छ अनि 2 किलोको कुखुरा बजारमा बेच्दाखेरि तपाईँको 8×2 1600 पर्छ भने हामीले खुबै लिए 2,000-2,500 लिउँला त्यो बनाएको त्यो भाडा माझेको सर्भिस गरेको चार्ज हो खसीको मासु बजारमा 900-1,000 रुपियाँ अहिले यहाँ ऊ छ भने म कहाँ आयो भने 1,200-1,300 रुपियाँ किलो 1,400 ल भनौँ न त्यो सबै कुरो गरे बापत जोखेरै खान्छु नि पाइयो त्यसमा कुनै समस्या भएन होइन त्यही सर्भिस अलिकति एड गर्ने हो रिलायबल जे छ त्यही हिसाबले त्यसमा कुनै समस्या छैन आउने बस्ने खाने रमाइलो गर्ने नाच्ने अनि मन हलुङ्गो बनाएर जाने होइन टेन्सन किन लिने अब कुनै दिन 40-50 जना साथीहरू आउनुभयो मजाले उहाँहरूले चितवन सौरा जानुभयो गोर्खा दरबार जानुभयो मनोकामना जानुभयो आखिरी यहाँ जस्तो रमाइलो कहीँ भएन भनेर उहाँ वेबसाइट भिडियो गरेर जानुभएको छ होइन अनि अर्को कुरो के छ भने यहाँ आउनलाई सबभन्दा हेर्नु त यो फ्यामिली टुर 1 night 2 day गर्दा नि हुन्छ 2 night 3 day म प्याकेजै बनाइदिन्छु यदि मनोकामना आ मान्छे यहाँबाट मनोकामना अहिले कुहिरो लाग्यो ठ्याक्कै यहीँ अगाडि देखिन्छ हेर्नुहोस् गोर्खा दरबार अनि गोर्खा बजार यहीँ अगाडि झर्लङ्ग यो भनौँ न अब यो क्लाउडी नभए बेलामा इन्भाइरोमेन्ट सफा भएला अगाडि नै यहीँ देखिन्छ अगाडि एकदम रमाइलो छ ठाउँ अनि मनोकामना आ मान्छे एक रात त्यहाँबाट मनोकामनाबाट मुगलिन 7 किलोमिटर मुगलिनबाट यहाँ तपाईँको म 17 किलोमिटर होइन त्यहाँबाट खुरेर आए नि भयो होइन कोही गोर्खा दरबार जान्छु भने गोर्खा गएर कहाँ खाने कहाँ बस्छौँ भन्नुपर्छ गोर्खा गयो घुमेर फर्केर आउँदाखेरि चट्ट 10 किलोमा आयो त्यहाँबाट 1.5 किलोमिटर यताभित्र छिर्यो अथवा कोहीलाई समस्या छ अनि मलाई फोन गरेँ म लिनै जान्छु 10 किलो होइन अनि चट्ट आयो मजाले बस्यो अर्ग्यानिक खायो मेरो गफ सुन्न मन लाग्यो गफ सुन्यो गफै अर्ग्यानिक छ ताइको अनि त्यस्तो छ त्यही भएर अनि चितवन अस्तिको ग्रुप उहाँहरू एक नाइट चितवन जानुभयो अनि चितवनबाट गोर्खा दरबार जानुभयो फर्केर यहाँ आउनुभयो अथवा राफ्टिङ गरेर आउँछु भन्छ अनि नि 1 day राफ्टिङ गरेर तपाईँको के अरे चरौदीबाट फिस्लिङ आयो फिस्लिङबाट चट्ट गाडी चढेर आफ्नै गाडी भयो भने त झन् सरेर भयो नभए नि माइक्रो साइकल मिनट मिनटमा आउँछ यहाँबाट फेरि ट्रान्सपोर्टेसन यति इजी आधी आधी घन्टा 10-10 मिनटमा माइक्रो काठमाडौँ जाने कि पोखरा जाने कि चितवन जाने चितवन एक जम्मा 51 किलोमिटर काठमाडौँ पाउँदैन भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ एकचोटि फेरि अनुरोध निमन्त्रणा गरिदिनु सबैलाई अब सम्पूर्ण आगन्तुक साथीभाइ दाजुभाइ राजनीति दलका साथीहरू हुनुहुन्छ भने पनि सामाजिक साथीभाइ मेरो व्यापारिक साथीभाइको इष्टमित्र जो हुनुहुन्छ ल यो गोर्खा अर्ग्यानिक एग्रो फार्म जीवन ढकालको फार्ममा 10 किलोदेखि पारी यो ठाउँलाई लामो गरायो भन्यो भने संसारले चिन्छ यो पहिला यो हाइवे रहेछ मान्छे हिँडेर जाने बाटो रहेछ लामो गरायो भन्ने ठाउँमा छ 10 किलो चोकबाट 1.6-1.7 भने मतलब झन्डै 2 किलोमिटरमा छ 10 किलोबाट दरौँदीसम्म पिच रोडै छ दरौँदीबाट फार्म देखिन्छ त्यहाँबाट जम्मा
7 मिनेट हिन्न हिन्न पर्छ अहिले अबको 3-4 महिनापछि त्यही हिन्न नि पर्दैन गाडी डाइरेक्ट आउँछ यदि गाडी नै लिएर आउने साथीहरुलाई नि यतापट्टि अबुवाबाट यता आएर ढुङ्गेटारी बिर्दी भन्ने ठाउँ छ त्यहाँबाट त्यो सानो खरे खोलो छ त्यो तरेर आयो भने गाडी नै यहाँ आउँछ फोरुल छ नि दरौदी तरेर आउँछ सबैलाई वेलकम छ आउनुस् गोखा अर्गानिक एग्रो फार्ममा यहाँको अर्गानिक पहिलो कुरा फार्म भिजिट गर्नुस् तपाईलाई नयाँ दिमाग आउला है म पनि यता फार्म 10-20 घुमेर 10 लाख रुपैया मैले भिजिट गरेर अनि युट्युब हेरेर यो कलेक्सन गरेरै मैले आफैले गरे यहाँ कसैको इन्जिनियरिङ केही ला छैन हजुर यो सबै जीव मेरो आउनुस् अनुभव आना आदान प्रदान पनि हुन्छ रमाइलो पनि हुन्छ हैन अनि त्यसपछि चाहिँ अब जानी आउनी त भइ नै रहन्छ ल हुन्छ दाइ हामी पनि हाम्रा दर्शकहरुलाई अनुरोध गर्छौं यदि तपाई यो बाटो हुँदै जान चाह हिडी राख्नु भएको छ अथवा पोखरा काठमाडौँको रुटमा हुनुहुन्छ भने पनि टाडाको कुरा भएन आपुखैरेनीबाट 10 किलोमिटर र 10 किलोमिटर त्यसपछि चाहिँ 10 किलो ठाउँबाट यता 1 किलोमिटर 700 मिटरमा तपाईहरु चाहिँ यहाँ आएर बास बस्न सक्नुहुनेछ दाइलाई धेरै धेरै धन्यवाद छ हामीसँग तपाईको यो पेशा व्यवसायको बारेमा कुराकानी गर्दिनु भयो हस नमस्कार नमस्कार यत्रो दुःख गरेर आइदिनु भयो हजुरलाई मुरी मुरी धन्यवाद छ हस थ्यांक यू दर्शकबिन अहिले तपाई nepalchitra.com हेरिरहनु भएको छ हामीले काठमाडौँको बसाई अमेरिकाको बसाई सुविधा सम्पन्न विलासी जीवन त्यागेर फेरि माटोसँग नाता गास्न आइपुग्नु भएका एकजना किसान जीवन ढकालसँग कुराकानी गरेर तपाईहरुमा आज यो भिडियो सामग्री प्रस्तुत गरेउ यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनु होला त्यसको लागि तलको कमेन्ट बक्समा तपाईहरुले आफूलाई मनमा लागेका सबै कुराहरु लेख्न सक्नुहुनेछ अरु यस्तै यस्तै विविध सामग्री हेर्न nepalchitra.com को युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नु होला आज भने गोरखा जिल्लाको पालुङटार नगरपालिकाबाट क्यामेरामा सुरेशसँगै किरण बिदा हुन्छु हस नमस्कार दर्शकवृन्द अहिले तपाई nepalchitra.com हेरिरहनु भएको छ यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घण्टीको बटन थिच्न नभुल्नु होला अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमा आउने नै छ